काठमाडौं महानगरपालिकाको मेयरमा निर्वाचित भए लगतै डोजर अभियानलाई तीव्रता दिएका काठमाडौं महानगरपालिकाका मेयर बालेन शाह पछिल्लो समयमा थप आक्रामक बनेका छन्। अनधिकृत संरचनामा डोजर चलाउन गृह मन्त्रालयले सहयोग नगरेपछि सिंहदरबारमा बस्नेहरूमाथि नै खनिएका बालेन शाह बुधबार गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि खनिए। गृहमन्त्री श्रेष्ठले अनधिकृत संरचनाको संरक्षण गरेको आरोप लगाउँदै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत गृहमन्त्रीलाई प्रश्न गरे, गृहमन्त्रीज्यू कहिलेसम्म अनधिकृत संरचनाको संरक्षण गरेर बस्नुहुन्छ? केही साता अघि नै सिनामङ्गलको सुकुम्बासी बस्तीमा डोजर चलाउन अघि सारेका बालेनलाई गृह मन्त्रालयले सहयोग नगरेको खबर सार्वजनिक भएको थियो। त्यसैता उनका कडाभन्दा कडा स्टाटस सामाजिक सञ्जालमा अपलोड भइरहेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउने उनको योजनामा सिंहदरबारले साथ नदिएपछि मेयर बालेन शाहले सिंहदरबारका नेताहरूलाई नै सिसडोलमा डम्प गर्नुपर्ने भन्दै उनले सिंहदरबारको फोहोर नउठाउने अड्डी लिए। फोहोर व्यवस्थापनमा सिंहदरबारले सहयोग नगरेको भनेर भनिए पनि त्यति बेलाको अन्तरिय डोजर प्रकरण नै थियो। पछि सिंहदरबारको फोहोर उठाउन सर्वोच्च अदालतले नै महानगरपालिकाका नाममा आदेश जारी गर्नु पर्यो। बुधबार मेयर बालेन शाहले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सुकुम्बासी बस्तीका अवैध संरचना संरक्षण गरेर बसेको भन्दै 2076 साउन 20 सर्वोच्च अदालतले दिएको आदेश स्मरण गराउँदै सामाजिक सञ्जाल फेसबुकमा लेखे, स्मरणका लागि 2076 साउन 20 गते सम्मानित सर्वोच्च अदालतबाट बागमती, विष्णुमती, मनोहरा र यिनका सहायक नदीहरूको जग्गा अतिक्रमण गरेर बनाइएका घर टहरा तथा संरचनाहरू भत्काएर नदीको स्वच्छता कायम गराउन तथा सार्वजनिक जग्गाको संरक्षण गर्न आदेश भएको थियो। आज फेरि उच्च अदालतले बागमती सभ्यताको विरुद्ध बस्ती नहटाउन परेको रिटमा अन्तरिम आदेश जारी नभएको अवस्था छ। यदि कुनै कानूनले कसैमाथि अन्याय गरिरहेको छ भने तत्काल कानून परिवर्तन गर्न सार्वजनिक अपिल गरेर प्रक्रिया सुरु गर्नुहोस् या कानून बमोजिमको शासन व्यवस्था अगाल्नुहोस्। योतर्फ कुनै पनि कदम नचाली वैधानिक रूपमा नै यति भइसक्दा पनि कुन कानून र नैतिकताका आधारमा यस्ता अवैध संरचना संरक्षण गर्नुहुन्छ गृहमन्त्रीज्यू? कसरी कानुनी राज्यको अनुभूति दिलाउनुहुन्छ गृहमन्त्रीज्यू? गृहमन्त्रीलाई प्रश्नसहितको यो स्टाटस लेख्नु पूर्व मेयर बालेन शाहले मङ्गलबार पुरानो बसपार क्षेत्रमा रहेको प्रहरीको अस्थायी संरचना भत्काइदिएका थिए। फुटपाथ मिचेर प्रहरीले नै अस्थायी संरचना बनाएको भन्दै उनले संरचनामा डोजर चलाइदिएका हुन्। गृह मन्त्रालयले सुकुम्बासी बस्तीका संरचनामा डोजर चलाउन सहयोग नगरेपछि महानगरपालिकाले मापदण्ड मिचेर बनाएका प्रहरीकै संरचनामा डोजर चलाउने नीति लिएको बालेन निकट एक सहयोगीले बताए। गृह मन्त्रालयले सहयोग नगरेको झोक बालेनले संरचना मिचेर बनाएका प्रहरीका अस्थायी संरचनामा पोखेपछि यसले गृह मन्त्रालयमा नै तरङ्ग सृजना गरेको छ। यसअघि मेयर बालेन शाहले केही महिना अघि मैतीदेवी स्थित प्रहरीको अस्थायी संरचनामा डोजर चलाइदिएका थिए। अनधिकृत संरचना जो कसैले बनाएको भए पनि नछाड्ने बताउँदै आएका मेयर बालेनले अनधिकृत संरचना तत्काल खाली गर्न चेतावनी दिँदै आएका छन्। महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि मेयर बालेन शाह केही समय त आफै डोजरको अघि पछि लागेर हिँडेका थिए। काठमाडौँको बानेश्वर क्षेत्रमा डोजर चलाउँदा केही दिन बालेनको दैनिकी नै डोजर सँगसँगै बितेको थियो। बानेश्वरको अल्फा बिटामा डोजर चलाउँदा अल्फा बिटाका सञ्चालकसँग चलेको भनाभन सामाजिक सञ्जालमा भाइरल बनेको थियो। मेयर शाहले जथाभावी डोजर चलाउँदै हिँडेको भन्दै त्यतिबेला ठूला राजनीतिक दलका उच्च तहका नेताहरूले नै बालेनको विरोध गरेका थिए भने सामाजिक सञ्जालमा मेयर बालेन शाहको वाहावाही भएको थियो। गर्नुहोस् यहाँनिर बाटो भत्काइदिनुहोस् होइन टाइम दिनुहोस् अनि टाइममा भएन भने आउनुहोस् तपाईँको यो तयारी हो हेर्नु
لا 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 لا
I'm
गाडीहरुको पार्किङ चाहिँ यहाँ पैदल यात्रुले चाहिँ हिँड्न नहुने गरी राख्नु यो त नियम कानुन विरुद्धमा हो त्यसकारण जे गरे एकदम राम्रो छ मेयर साहबले गरे ठीक हो एकदम 100% सबै ठाउँमा हुनु पर्छ यस्तो काम ولكن هذا هو
Thank you.